मेरो घरको र घर वरिपरिको सेवा निवृत्त बाबाआमाहरु प्रत्येक दिनमा साँझको समयमा केही समय कुनै एउटा घरमा जम्मा हुने गर्नुहुन्छ। हिजो मेरो घरको पालो थियो। दिनभरिको कार्यक्रम सकाएर घर पुग्दै गर्दा त्यहाँ जमेर राजनीतिक छलफल भइरहेको थियो। घर छेउको एकजना काकाले के भन्नुभयो भने, हेर त बाबु, नेकपा एमालेले कति शानदार ढङ्गले अधिवेशन गर्यो, 77 जिल्लामा अधिवेशन भएको कतै थाहा पनि भएन, आनन्दले अधिवेशन गरे, अहिले चितवनको नारायणी किनारमा कति भव्य अधिवेशन गरिरहेको छ, तिमीहरूको अधिवेशनको समाचार पढ्यो, काहीँ मुङ्रा मुङ्री छ, काहीँ हाना थाप छ, काहीँ रणमैदान भएको छ, काहीँ कुस्ता कुस्ती परेको छ, यहाँ यो लड्यो भनेको छ, त्यहाँ त्यो ढल्यो भनेको छ, जताततै लडेको छ, लडन्त छ, भिडन्त छ, अधिवेशन भनेको यस्तो पो हुनुपर्छ। म एकछिन चुप लागेर मैले काकालाई भने, होइन काका, एउटा फरक छ, यो अधिवेशन हो, त्यो ओलिवेशन, अधिवेशन र ओलिवेशनमा फरक छ। यो अधिवेशन हो, यहाँ सबै भाग लिनेहरू पार्टीको कार्यकर्ता हो, पार्टीको प्रत्येक कार्यकर्ता आफैमा एउटा स्वतन्त्र व्यक्ति हो, स्वतन्त्र व्यक्ति भएकोले उसको मत छ, जहाँ मत हुन्छ त्यहाँ मतभेद हुन्छ, जहाँ मत हुन्छ त्यहाँ मतान्तर हुन सक्दछ, तर ओलिवेशनमा त्यहाँ कोही पनि स्वतन्त्र कार्यकर्ता छैन, त्यहाँ सबै बाका सन्तानहरू मात्रै छन्, जसले केवल बा बा भन्दछ। आज नारायणी किनारमा अधिवेशन भइरहेको छैन, कसले ओली बाको पाउमा तेल राम्रोसँग दल्न सक्दछ भन्ने कुराको प्रतिस्पर्धा गरिरहेको छ। त्यसैले पार्टीका आदरणीय साथीहरू, काङ्ग्रेसको अधिवेशनको देशैभरिको समाचार आउँदै गर्दा नआत्तिनुहोला।